लोकसेवा ड्रिमको नयाँ भिडियो श्रृङ्खलामा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार। आज हामी भर्खरै कक्षा 12 उत्तीर्ण गर्नुभएका विद्यार्थीहरूलाई के कति ग्रेड ल्याउनु भएछ त तपाईँले भनेर विस्तृत रूपमा छलफल गर्न गइरहेका छौँ। एउटा भनाइ छ नि, असफलता नै सफलताको यात्रा हो भनेर। त्यसैले यदि तपाईँले आफूले सोचे जति ग्रेड र जिपिए ल्याउनु भएन भने पनि पछाडि नसर्नुहोस्। आजको कदमलाई अगाडि बढाइराख्नु। जीवनमा तपाईँहरूले यो रिजल्ट राम्रो नआए पनि अन्य रिजल्टहरू पक्कै राम्रो पाउनुहुनेछ। अब हामी आज कक्षा 12 उत्तीर्ण भएका विद्यार्थीको जिज्ञासालाई मेटाउन ग्रेडिङ सिस्टमको बारेमा विस्तृत रूपमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला है त साथीहरू। सर्वप्रथम ग्रेड चाहिँ तपाईँको ईसम्म बनाइएको हुन्छ है त। ए प्लस ए, बी प्लस बी, सी प्लस सी, डी, ई भनेर बनाइएको हुन्छ। सर्वप्रथम म तपाईँलाई कति मार्क्स ल्याउँदा चाहिँ कुन ग्रेड हुन्छ भनेर बुझाउँछु। त्यो पछाडि कसरी चाहिँ पर्सेन्टेज तपाईँले क्यालकुलेट गर्नुपर्नेछ, कसरी जिपी निर्धारण हुन्छ, जिपिएलाई कसरी पर्सेन्टेजमा बदल्ने भनेर यी विषयमा अनि म तपाईँहरूलाई जानकारी दिन्छु है त साथीहरू। सर्वप्रथम ए प्लस ल्याउन चाहिँ के कति चाहिन्छ भनेर छलफल गरौँ। ए प्लस ल्याउने चाहिँ तपाईँले 90 वा सोभन्दा माथि पर्सेन्टेज ल्याएको हुनुपर्छ है त। पर्सेन्टेज कसरी निर्धारण गरिन्छ म तपाईँलाई लास्टमा जानकारी दिनेछु है त। तपाईँले ए प्लस ल्याउनको लागि चाहिँ 4 जिपिए हुन्छ है त। तपाईँको ए प्लस भनेको 4 जिपिए यानि 3.6 देखि 4 सम्म जिपिए ल्याउनु भने त्यो ए प्लस हुन्छ। त्यो चाहिँ 90 वा सोभन्दा माथि पर्सेन्टेज आएको हुन्छ है त। त्यसलाई चाहिँ आउटस्ट्यान्डिङ भनिन्छ है त। त्यसै गरी 80 वा सोभन्दा माथि ल्याउँदा चाहिँ 3.6 देखि तल र 3.2 देखि माथिलाई चाहिँ ए भनिन्छ है त। त्यो चाहिँ एक्सिलेन्ट भनिन्छ। त्यो चाहिँ तपाईँले 80% भन्दा बेसी ल्याउनु भयो भने चाहिँ त्यो जिपिएमा तपाईँ उत्तीर्ण गर्न सफल भएको हुनुहुन्छ है त। त्यसै गरी अब बी प्लसको बारेमा चर्चा गरौँ है त। बी प्लसलाई चाहिँ भेरी गुड भनिन्छ है त। भेरी गुड भनिन्छ बी प्लसलाई। बी प्लस ल्याउने चाहिँ तपाईँले मिनिमम 2.8 देखि माथि ल्याएर 3.2 सम्म ल्याउनु भने चाहिँ तपाईँले बी प्लससम्म ल्याएको हुन्छ है त। ए र ए प्लस चाहिँ हाम्रो पुरानो सिस्टमले हेर्नु भने डिस्टिङसन हो भने अहिले बी प्लसदेखि चाहिँ फर्स्ट डिभिजन हो है त साथीहरू। 70 देखि माथि र 80 भन्दा कम ल्याएमा चाहिँ बी प्लस आउँछ। यो चाहिँ 2.8 देखि लिएर 3.2 को बिचको अङ्कहरू हुन्छ हो, त्यो हुन्छ। यसलाई चाहिँ भेरी गुड भनिन्छ है त। मैले अगाडि नै जानकारी गराइसकेको थिएँ। त्यसै गरी 4 नम्बरमा चाहिँ छ 60 वा 60 भन्दा माथि र 70 भन्दा कम यानि 2.4 भन्दा माथिदेखि लिएर 2.8 सम्म ल्याउनु चाहिँ तपाईँले बी ल्याउनु भएको हुन्छ है त। यसलाई चाहिँ गुड भनिन्छ है त बीलाई चाहिँ। त्यसै गरी 50 भन्दा माथि र 60 भन्दा कम ल्याउनु भयो भने चाहिँ तपाईँलाई सी प्लस आएको भनेर मानिन्छ र त्यो सी प्लस चाहिँ 2.0 देखि लिएर 2.4 सम्मको ग्यापको बिचको हुन्छ है त। यसलाई चाहिँ सेटिस्फ्याक्ट्री भनिन्छ यानि चित्त बुझ्दो मात्र छ है भनिन्छ, सन्तोषजनक भनिन्छ। त्यसै गरी 40 वा सोभन्दा माथि र 50 भन्दा कम ल्याउनु भयो भने चाहिँ तपाईँले सी ल्याएको मानिन्छ। त्यो चाहिँ 2.00 जिपिएदेखि तल 1.6 सम्म हुन्छ है त। त्यसै गरी 35 देखि माथि वा 40 भन्दा कम ल्याउनु भने चाहिँ तपाईँको डी हुन्छ, जुन चाहिँ 1.3 मात्र हुन्छ। यो चाहिँ बेसिक है, आधारभूत भनेर। यहाँदेखि चाहिँ सायद तपाईँको एनजी स्टार्ट हुन्छ है त, नन ग्रेड। यो पालिदेखि चाहिँ जतिवटामा नन ग्रेड ल्याए पनि तपाईँले रिएक्जाम दिन पाउनुहुने भन्ने एउटा सुविधा प्रदान गरेको छ है त एनइबीले। यानि तपाईँले 6वटै सब्जेक्टमा एनजी ल्याउनु हो भने पनि तपाईँले पुनः रिएक्जाम दिन पाउनुहुन्छ है त। त्यसै गरी 8 नम्बरमा यानि अन्तिम छ 35 भन्दा तल, यो चाहिँ नन ग्रेड हो है त। डीदेखि नै नन ग्रेड दिने सिस्टम छ है त योपालि। डीलाई पनि नन ग्रेड भनिन्छ है त। त्यसै गरी नन ग्रेड भनिन्छ जो चाहिँ कुनै पनि तपाईँलाई जिपिए प्रदान गरेको हुँदैन, एनजी भनेर आउँछ है त। यानि तपाईँलाई 1.6 देखि तल आयो भने पनि तपाईँले नन ग्रेड ल्याउनु भनेर बुझ्दा सजिलो हुन्छ है त। अब म तपाईँहरूलाई पर्सेन्टेज चाहिँ कसरी क्यालकुलेट गर्ने भन्ने सिकाउँछु है त। पर्सेन्टेज क्यालकुलेट गर्न चाहिँ तपाईँले जम्मा दिएको सब्जेक्टको मार्क्स कति हो त्यो जान्न एकदम जरुरी छ। बेसिकली क्लास 12 मा तपाईँले 6वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ जो चाहिँ 100 मार्क्स इचको हुन्छ, यानि 600 टोटल मार्क्सको हुन्छ। र तपाईँले त्यसबाट कति मार्क्स पाउनुभयो त्यसलाई डिभाइड बाई 6 गर्नु भने चाहिँ तपाईँले पर्सेन्टेज निकाल्न पाउनुहुन्छ है त। आफ्नो पर्सेन्टेज निस्किन्छ त्यति गर्दा। र अब त्यसलाई जिपिएमा चाहिँ कसरी परिवर्तन गर्ने वा तपाईँको जिपिएलाई चाहिँ कसरी पर्सेन्टेजमा ल्याउने भनेर अब म सिकाउन गइरहेको छु है त। त्यो पनि ध्यान दिएर सुन्नु होला, तपाईँको लागि यो धेरै काम दिन सक्छ है त आगामी दिनमा पनि, भविष्यको दिनमा। र तपाईँका भाइ बहिनीहरूलाई पनि सिकाउन सक्नुहुन्छ है त। तपाईँले जिपिए चाहिँ कसरी क्यालकुलेट गर्ने भन्दा तपाईँको पर्सेन्टेजलाई चाहिँ डिभाइड बाई 25 गर्ने है त। तपाईँको जति पर्सेन्ट ल्याउनु भएछ एकछिनको लागि तपाईँले 100% ल्याउनु भने त्यसलाई 25 ले डिभाइड गर्नु भने 4 जिपिए आएको हुन्छ है त। त्यस गरी तपाईँले 75 मार्क्स ल्याउनु भयो भने 75% ल्याउनु भयो भने त्यसलाई 4 ले डिभाइड गर्ने र त्यो पछाडि तपाईँको 3 जिपिए आउँछ है त। हो त्यसरी नै तपाईँले ल्याएको टोटल मार्क्स डिभाइड बाई 25 डिभाइड बाई 6 गर्नु भने चाहिँ तपाईँको पर्सेन्टेज आउँछ र त्यसलाई डिभाइड बाई 25 गर्नुभयो भने चाहिँ तपाईँको जिपिए आउँछ है त। अब पर्सेन्टेजले जिपिएमा कसरी कन्भर्ट गर्दा भन्दा यो पनि एकदम सहज छ। अहिलेको जस्तै अघि हामीले डिभाइड गरेको थियौँ भने अब मल्टिप्लाई गर्ने, यानि तपाईँले ल्याउनु भएको पर्सेन्टेज इन्टु 25 गर्ने, त्यो पछाडि तपाईँको ओभरअल पर्सेन्टेज निस्किन्छ। अब एकछिनको लागि तपाईँले 3.25% ल्याउनु भयो भने त्यसलाई इन्टु 25 गर्नुभयो भने तपाईँको पर्सेन्टेज निस्किन्छ है त। एकछिनको लागि
तपाईँले 3 जिपिए ल्याउनु भयो 3.00 जिपिए ल्याउनु भयो भने त्यसलाई इन्टु 25 गर्दा तपाईँको कति 75% चाहिँ एन्सर निस्किन्छ है त। हस् त साथीहरू, हजुरलाई आजको हाम्रो कन्टेन्ट कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। र तपाईँले जुन ग्रेडमा पनि एसएलसी पास गरे पनि यो जीवनको एउटा सुरुवात मात्र हो। यदि तपाईँ असफल नै हुनुभयो भने पनि असफलता सफलताको बाटो हो, त्यसैले ढुक्क हुनुहोस्। तपाईँको आगामी दिन सकुशल राम्रो बितुन्, हाम्रो परिवारको तर्फबाट शुभकामना छ। र यदि तपाईँहरू उत्तीर्ण गर्ने विद्यार्थीहरू लोकसेवाको परीक्षाको तयारी दिन कक्षाहरू लिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलबाट उक्त कक्षाहरू सञ्चालन भइरहेको जानकारी गराउँदै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिराख्नु होला। हस् त, आजको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।